यहाँ को देशप्रति माया गर्ने जो आफ्नो राष्ट्रभक्ति देशभक्ति देखाउने आम जनतालाई तपाईँ नागरिकता दिनुहोस् त्यसमा केही आपत्ति छैन, त्यसको लागि जसरी हुन्छ यसले खोलेर पनि दिनुपर्छ। तर यहाँ जुन अहिलेको सिस्टम छ नि त्यो आधारमा तपाईँ दिनुहुन्छ, यहाँ त लाखौँ लाख मान्छे नागरिकता प्राप्त गर्छ। म थारू मान्छे, थारू जातको, म तराई तपाईँलाई थाहै छ, तराईमा थारूको वर्चस्व। तर अहिले थारू के भयो त्यहाँ इन्फेरियर एकदम अल्पमतमा परिसक्नु भएछ। यहाँ हार हार सबैलाई दिएपछि त भोलि हामी अल्पमतमा परे त हाम्रो त्यहाँ कुनै ऊ नै हुँदैन। अनि राष्ट्रियता तपाईँ भन्नुहुन्छ यहाँ त खतरा कि महाखतरामा पर्छ, एकदम डेन्जर जोन भन्छ नि त्यस्तो स्थितिमा। अब त्यो स्थितिमा जे पनि हुनसक्छ, अब त्यहाँ त धेरै खेल छ। अब कुन शक्ति केन्द्र कुन आधारमा खेलिराख्नु भएछ नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिहरू आपराधिक भए भनेर सरकारले प्रतिबन्ध लगायो। अनि सिके राउतको समूह जसले पृथकतावादी मागका साथ आन्दोलन गरिरहेको थियो, अगाडि बढिरहेको थियो, उसँग सरकारले वार्ता गर्यो र केही बुँदे सहमति गरेर राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएको भनेर भन्यो। 2075 अन्तिमतिर भएका यी दुई घटना अनि सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको तराई मधेसको भ्रमणमा देखिएको एक खालको जनताको त्यो उपस्थिति जसप्रति विभिन्न खालका टिका टिप्पणीहरू भए, विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र अन्य केहीका तर्फबाट भनियो कि पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिप्रति पनि अब निगरानी बढाउनुपर्छ, किनकि उनी यो संविधानको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा अगाडि बढिरहेका छन् र त्यस्तो माहौल सृजना गर्नका लागि उनी उद्यत छन्, यस्तो भनियो। यी केही सन्दर्भहरू जसलाई हेरेर अब के भन्न सकिन्छ कि अबको देशको राजनीति कसरी अगाडि बढ्ला, हामी यसैको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले आज स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषक समाजशास्त्री डाक्टर ललन चौधरीलाई। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आराम। म कुराकानी सिके राउतसँग सरकारले गरेको त्यो सहमतिबाट सुरु गर्न चाहेँ। कुन रूपमा लिनुभयो यहाँले त्यो सहमतिलाई? होइन, सहमति त पोजिटिभ नै हो, गर्नुपर्छ होइन। कसैले सरकारको विरुद्धमा, नियम कानुनको विरुद्धमा आउँछ भने त्यसलाई मूलधारमा ल्याउनु राम्रो कुरो हो, तर त्यसको नियत हेर्नुपर्छ, त्यसको नीति हेर्नुपर्छ, त्यो सही कुन प्रावधानको लागि हो त्यसमा भर पर्छ। अब त्यो सही उद्देश्यले सही तरिकाबाट गर्नुभयो भने राम्रो हो, अब सही उद्देश्य छैन फेरि अर्कै किसिमको रियाक्सन भइदिन्छ भने त्यो त। तपाईँको विश्लेषण चाहिँ कस्तो रह्यो यो जुन नियतको कुरा गर्नुभयो नि तपाईँले? होइन, एकदम त्यो सही हो। सिके राउतजीले जुन कुरा उठान गर्नुभएछ, जुनबाट सिके राउत बन्नुभएको छ र जुन कारणले सरकारले बाध्य भएर उहाँसँग वार्ता गर्नु पर्यो होइन, त्यसको लागि चुरो कुरो त्यो बुझ्नुपर्छ र सरकारले त्यो कुरो ल्याउनुपर्छ। त्यो सही कुरा किन हो, के देश विखण्डन गरेर, के अरे फ्री मधेस गरेर वार्ता गरेको हो कि उसको मागलाई रिकगनाइज गरेर हामी मात्र केवल नामको वार्ता गरेछौँ, केवल नामको लागि मात्र गर्नुभएछ भने त्यो कदापि स्वीकार्य हुँदैन र त्यो सहीको लागि गर्नुभएछ। र सिके राउतले पनि यदि म होइन यो देशकै मूलधारमा आएर राजनीति गर्नेछु र आफ्नो इस्टाब्लिस खोज्छु भने र आफ्नो स्थान खोज्छु र म आम उत्पीडित जनताको लागि के गर्छु भनेर आउनुभएछ भने त्यो त राम्रो हो। अन्यथा विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि 2075 अन्त्यतिर सरकारले प्रतिबन्ध लगाउने जुन घोषणा गर्यो नि, त्यसप्रति तपाईँको प्रतिक्रिया चाहिँ के छ? होइन, हेर्नुहोस्, त्यो त म एकदम भन्छु त्यो त सरासर गलत हो होइन, किनकि जो एउटा पार्टीको रूपमा सशक्त सङ्गठित भएर आम जनतालाई गोलबन्द गरेर एउटा इन्स्टिट्युसनल अर्गनाइजेसनल बनेर जुन आफ्नो एजेन्डा
तय गर्नुभएछ र आफ्नो जायज माग उठाइराखेको छ। त्यसको लागि यहाँ सुनवाई नभएपछि उहाँहरू अलिकति एग्रेसिभ पनि हुनुभएछ। त्यति मात्र होइन, उहाँहरू यो सत्ताको के अरे बरखिलाफमा के एक्सनै गर्नुपर्छ र यो सत्तालाई ध्वस्त नै पार्नुपर्छ, यसबाट के हुनेवाला छैन, नयाँ सत्ता स्थापित गरेर हामी यो देशलाई मुक्ति गर्नेछौँ, आम जनताको सुख सुविधा र अधिकारको कुरा गर्नेछौँ र आम जनतालाई मालिक बनाउनु छ भन्ने उद्देश्यबाट आउनुभएछ भने अब त्यस्तो पार्टीलाई, त्यो संस्थालाई, त्यसको नेतृत्वलाई तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ, यो जायज हो र मलाई त लाग्दैन। उहाँका जस्तो गतिविधिहरू राजनीतिक देखिएनन्, आपराधिक देखिए भन्ने जुन सरकारको तर्क हो नि, यस त्यो चाहिँ कस्तो? हजुर रोहितजी, तपाईँ यो कुरा उठाउनु भयो होइन, राजनीतिक अहिले जुन राजनीतिक छ त्यसमा पनि एक्कैसौँ शताब्दीको राजनीति, यस्तो प्रतिस्पर्धाको राजनीतिमा तपाईँ के गर्नुहुन्छ? भोकली हुन्छ तपाईँ, मागेर हुन्छ तपाईँ, कसैको दया कृपाबाट हुन्छ? त्यहाँ त आफै लिनुपर्छ र आफै कसैले दिन्छ? दुनियाँमा कसैलाई आफैले दिने गरेर मान्छे छैन, यो देशमा दुनियाँमा कसैले दिँदैन। त्यसको लागि तपाईँले झपट्नुपर्छ, छिन्नुपर्छ, हत्याउनु पर्छ अनि मात्र प्राप्त गर्नुहुन्छ। त्यो गर्नको लागि के गर्नुहुन्छ? हो त्यसको लागि के न के तपाईँलाई बल प्रयोग गर्नुपर्छ। हो त्यति बल प्रयोग मात्र गरेछ विप्लवजीहरूले, किनकि उहाँहरूले त्यति पनि बल प्रयोग गर्न सक्नु भएन भने उहाँको अर्गनाइजेसन, उहाँको नेतृत्व, उहाँको सङ्गठनलाई कसैले एक पैसाको पनि गन्दैन। किनकि हो त्यो हुन्छ कुन बेलामा? सतयुगमा हुन्थ्यो, जहाँ मान्छेहरू सत्य निष्ठामा विश्वास राख्नुहुन्थ्यो। हो अहिलेको पनि सरकारले गर्छ र त्यस्तो, सरकारले कसैको कुरा सुनेछ? तपाईँ हेरिसक्नुभयो गोविन्द केसीको कतिचोटि आन्दोलन गर्नुभएछ, अनसन गर्नुभएछ, हडताल गर्नुभएछ, तर सुनवाई भयो? भएन। गोविन्द केसी जस्तो मान्छेको यदि सुनवाई हुँदैन भने के अरे विप्लवजीले त अधिकार खोजिराख्नुभएछ, मुक्ति खोजिराख्नुभएछ, अनि त्यतिकै दिन्छ कसैले? दिँदैन भने उसले बल प्रयोग गर्नु पर्दैन? अलिअलि केही त देखाउनु पर्यो नि, अलिक चारमिन त देखाउनु पर्यो। एउटा सङ्गठनको जुन छ नि, हामी पहिला पनि बुझेछौँ होइन, कमिसनको उबाट त्यो सत्ता बन्दुक कोनालबाट आउँछ अरे, अलिक त त्यो तरक भरे त देखाउनु पर्छ, गर्नुपर्छ। त्यति तसम्म गरेन भने त्यो के सङ्गठन, के मतलबै हुँदैन। हो तर सुन्नु भएपछि तपाईँको आँसु पुछ्ने कोही राम्रो मान्छे भइदिएको भए त त्यतिले पनि हुन्थ्यो, तर यहाँ हुन्छ तपाईँ जतिसुकै राष्ट्रको जनताको लागि आवाज बुलन्द गर्नुहुन्छ, धेरै नेता धेरै पार्टीलाई हेरिसकेछौँ, तर उसको केही चल्दैन। हो विप्लवजीहरू पनि के चल्नेवाला छैन, यिनीहरू के दिनेवाला छैन, त्यसको लागि उहाँहरू खालि आफ्नो शासन सत्ता, आफ्नो के अरे पावर सो गर्नको लागि, आफू इस्टाब्लिस हुनको लागि, आफू चार्मिङ देखाउनको लागि त्यति गर्नुभएको, त्यो पनि जायजै हो मलाई लाग्छ। भनेको विप्लव नेतृत्वको नेकपाले जे जे गतिविधिहरू सञ्चालन गरिरहेको थियो त्यसको तपाईँ समर्थन गर्नुहुन्थ्यो होइन? समर्थन मैले तपाईँलाई समर्थन त के भनौँ होइन, तर सही कुराको त समर्थन गर्नुपर्छ, जो जायज माग हो, जायज एजेन्डा हो। विप्लव नेतृत्वको नेकपाले गरेका कामहरू हुन्छ नि, उहाँहरूको एजेन्डाहरू के राम्रो लागे, ताकि तपाईँ समर्थन भनौँ न एक हिसाबले भन्यो भनेदेखि के प्रतिबन्ध लगाउनु हुँदैन थियो भनेर भन्यो? त्यो विप्लवजीको मात्र कुरा नगर्नुहोस्, माओवादीको मात्र कुरा नगर्नुहोस् रोहितजी, दुनियाँमा कसैले मानव धर्मको लागि, मानव मुक्तिको लागि, राष्ट्र मुक्तिको लागि, नेपाल माताको लागि कसैले आवाज बुलन्द गर्छ र त्यो सही सटिक हुन्छ, एक्चुअलिटी फ्याक्चुअलिटी हुन्छ, सत्यात्मक तथ्यात्मक हुन्छ भने म खुलेर समर्थन गर्छु, म त्यस्तो माइन्डेडको मान्छे हुँ। हो त्यही आधारमा त्यो अहिले गरिराख्नु भएको जायजै हो कि जस्तो मलाई लागेछ र त्यो सही हो। हो त्यसले ल्याउनुपर्छ, त्यसले आफ्नो मूलधारमा ल्याउन सक्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ? त्यो अप्नाउनुपर्छ, त्यसको लागि प्रतिबन्ध लगाएर हुन्छ र त्यसको लागि त डायलग गर्नुपर्छ, उहाँहरूसँग वार्ता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ र उसको विकल्पमा राम्रो काम गरेर देखाउनुपर्छ, ताकि जनता उसको पछाडि नजाओस्। अब आफू केही नगर्ने, उल्टै जनतालाई हरेक दुःख पीर मार्का दिने, हरेक समस्यामा बल्झाउने, सामाजिक मतलब जस्टिस नगर्ने, अनि कोही जनताको पक्षमा बोल्ने मान्छेलाई प्रतिबन्ध लगाएर हुन्छ र उसलाई खत्तम पार्नुपर्छ भनेर हुन्छ? त्यो हुँदैन सर। अहिलेको एक्काइसौँ शताब्दीमा, एक्काइसौँ शताब्दीमा जियो और जिने दो होइन, तपाईँ पनि बाँच्नुहोस्, शासन सत्ता गर्नुहोस्, तर
शोषित पीड़ित नबनाउनुस्, उसलाई पनि केरे सहभागी बनाउनुस्, उसलाई पनि राजसत्तामा अगाडि ल्याउनुस्, उसको पनि अधिकारको कुराको उजागर गर्नुस्, र उनीहरूले इक्वालिटी हैन इक्विटीको आधारमा उसलाई पनि समावेश गर्नुस्, र हर क्षेत्रमा समावेश गरेर उसको पनि बाँच्ने अधिकार उ गर्नुस्, अनि मात्र जियो और जिउने दोको सिद्धान्त अनुसार उ गर्नुहुन्छ मात्र लागू हुन्छ। अब त्यो गर्नु छैन अनि कहाँ त्यस्तो हुन्छ भनेको सरकारले जुन जनताका मागहरू जनताका आवाजहरू जनताका पीडाहरू होइन बुझेन त्यो भएर विप्लवले त्यो बाटो भनौँ न समात्नु पऱ्यो, विप्लवले त्यो खालको आन्दोलन गर्नु पऱ्यो, उहाँको यो बाध्यता थियो होइन तपाईँको भनाइ? बाध्यता थियो हो, एकदम सही हो। तपाईँ एउटा नेपाली नागरिक तपाईँ पनि हुनुहुन्छ, म पनि छु, सारा नेपाली आम नेपाली जनतालाई सोध्नु सर, सुकिला मुकीलाई सोधेर ऊ नसो ऊ गर्नुहोस्। यहाँ जो शासन सत्तामा जो भागीदारी छ, जो यहाँ अहिलेको राजसत्ता र नेतृत्व पार्टी र लिडरको जो दासत स्वीकार गरेर उसको जुठो पुरो खाएर जुन अहिले जुन अगाडि पछाडि गरिराख्नु भएछ त्योसँग नसोध्नुहोस्। आम जनता जो शोषित पीडित उत्पीडित र मार्जिनल छ उनीहरूलाई गएर सोध, देश दरारको एकदम कुना कुनामा गएर सोध्नुहोस्, उहाँहरूलाई थाहा छ के छ, हो उहाँहरूबाट बुझ्नुहोस् यो सही हो कि होइन। यसले जुन जनता प्रत्यक्ष मारमा परिराखेका छन् होइन करको मारमा, अब त्यो सोध्नुहोस्, अनि जनता कसरी बाँचिराखेका छन् नेपालीहरू त्यो सोच्नुहोस्। त्यसको बारेमा यदि कसैले सो स्फूर्त तरिकाबाट आफ्नो के अरे वर्चस्व कायम गरेर आवाज बुलन्द गरिराखेका छन् भने त्यस्तोलाई तपाईँ नालायक, चाहे त्यो पार्टी होइन त्यो गदार हो, चाहे त्यो क्रान्तिकारी हो त्यो आन्दोलनकारी हो त्यो के अरे लुटेरा हो भन्नु यो जायज होइन। अब अर्को सन्दर्भ, तपाईँ तराई मधेस मूलको व्यक्ति हुनुहुन्छ एकदम सही। अर्को सन्दर्भ मैले कुन जोड्न खोजेँ भने जस्तो तराई मधेसमा केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह भ्रमणमा निस्किनु भयो, त्यहाँ जनताको जुन खालको उपस्थिति भयो त्यो उपस्थितिलाई हेरेर कतिपयले ओहो जनता अब राज संस्थाका पक्षमा आएछन् है भनेर भने कतिपयले, अनि कतिपयले चाहिँ त्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्नका लागि मात्रै आएका हुन् भनेर भने, अनि कतिपयले के पनि भन्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह यो अनावश्यक चलखेल गरिरहेछन् त्यो भएर उनका गतिविधिमाथि चाहिँ अब निगरानी बढाउनुपर्छ भनेर पनि भने। तपाईँले चाहिँ के पाउनुभयो त्यहाँका जनताको त्यो मनस्थिति के बुझ्नुभयो? ए सर धन्यवाद, तपाईँ मनस्थितिको कुरा ल्याउनुभयो होइन, म पनि त्यो कुरा उठाउँछु। मनस्थिति र परिस्थिति, यो मनस्थिति र परिस्थिति हुन्छ त्यसको रिजल्टेन्ट के हुन्छ अवस्थित हुन्छ। हो मनस्थिति जनता राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो त्यो उसमा थियो, कसैलाई सोधेछ कुनै जनताको बाट लिएछ? भर्डिक्टबाट त आएको होइन, यहाँ केही नेताहरूको र लिडरसिपको जुन त्यतिखेरको चलखेल थियो त्यो आधारमा आएछ। हो त्यो आधारमा आएछ, परिस्थितिले त्यतिखेर जन्माएछ त्यो, तर मनस्थितिले जन्माएको छैन। आज तपाईँ तराईको नाउँ भन्नुभयो नि, तराईमा राजा ठिक छ जनप्रदर्शनमा लाग्नुभएछ, मठ मन्दिर धरिराख्नुभएछ, तर मनस्थितिमा त छ नि राजाप्रति, त्यही भएर त्यत्रो मान्छे जान्छन्। तर कहाँ मान्छेलाई त्यति फुर्सद छ र त्यसमा पनि तराईमा छ, तराईमा त्यति फुर्सद छैन मान्छेलाई, आफ्नो कामकाज गर्नु छ, आफ्नो घर बार हेर्नु छ, त्यो कहाँ राजालाई हेर्न के अरे उसले हेर्न जान्छ। हो तर जानुहुन्छ भने म भन्छु त्यो परिस्थितिले जुन जन्माएको थियो, हो त्यो परिस्थिति अनुसार भयो त्यतिखेर, तर मनस्थिति अनुसार भए थिएन। त्यही मनस्थितिको उपज हो यसले राजा गएपछि उसको अगाडि पछाडि भिडभाड हुन्छ। भनेको त्यहाँका जनता चाहि चाहिँ के रहेछन् कि, जस्तो अहिलेको व्यवस्था ठिक छ भनेर भनिरहेछन् या होइन, यहाँबाट अब जुन राज संस्थाको जो कुरा गरिरहेछौँ हामीले, राज संस्था या अर्को कुनै राजनीतिक दल या अर्को कुनै व्यवस्थाको चाहना गरिरहेछन्? हो धन्यवाद। जनताहरू अहिले पनि जुन सकसमा पर्नुभएको छ, यो शासन सत्ताको रुल अफ ल छैन यहाँ होइन, यहाँ त एकदम कुशासन जस्तो छ, यहाँ जसको लाठी उसको भैँस भएको छ, जसको लाठी जोसँग सत्ता छ शासन सत्ता छ, जोसँग नेतृत्व छ, जोसँग के अरे डन छ माफिया छ, जोसँग पैसा छ, तिनीहरू मुठीभरका नेपालीहरू जुन आफूलाई इलेक्ट मान्दछन् र अहिलेको चलन चल्तीमा होइन राजनीतिको हस्तक्षेप राजनीतिको वर्चस्व भएका ठान्नुहुन्छ उहाँहरूको हातमा छ। उहाँ जनता मात्र नेपाली होइन, हो आम जनता
उकुसमुकुस भएका छन्। आम जनता यहाँको शासनबाट शोषित भएर, शासनबाट उत्पीडित भएर, शासनको मारमा, करको मारमा, यहाँको अहिले के अरे नेताहरूको बिगबिगीको मारमा परेर उहाँहरू नयाँ के अरे चाहना चाहिराख्नु भएछ, नयाँ निकास खोजिराख्नु भएछ। अब यो निकास भनेको अब कुरा आउँछ यहाँ, अब निकास भनेको के हो, होइन? अब विप्लवको पनि त ल्याउनु हो, सिके राउतको पनि ल्याउनु हो, मधेसीको पनि ल्याउनु हो, राजाको पनि ल्याउनु हो। म त भन्ने गर्छु यो जनता भ्रममा परेका अब बस्नेवाला छैन। जनताहरू जुन नेताहरू अहिले दुविधामा राखेछ नि, यो दुविधामा जनताहरू पर्दैन। दुविधामा राखेर सुविधा जुन प्राप्त गरिराख्नु भएछ त्यो अब जनताहरू चाहँदैन। जनताहरू नयाँ न्यु एकदम रेडिकल, अब के थियो पहिला त्यो होइन, के हुन्छ त्यो होइन, के हुनुपर्छ त्यो सेन्समा जनताहरू लागेका छन् र जनताहरू खोजिराख्नु भएछ अब के हुनुपर्छ। तपाईँ जुन भवन देखाउनु भयो नि तिन चारवटा, के हुनुपर्छ अब, हो अब त्यो कुरा आउनुहोस्। त्यो जनता जसबाट देश र जनताको मुक्ति हुन्छ त्यो हुनुपर्छ भन्ने अडानमा र त्यो अनुसार जनता अगाडि बढ्न खोजिराखेका छन्। हुनुपर्छ चाहिँ के त हो, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। अब हुनुपर्छ मैले भने लिडरसिप, शासन सत्ता, युद्धवीर, क्रान्तिवीर, प्रचण्ड अनि जस्ता जनाधार भएका क्रान्तिकारी नेताहरू जब देशलाई मुक्ति गर्न सक्नु भएन, यो देशको मुहार फेर्न सक्नु भएन, यो देशलाई नयाँ नेपाल बनाउन सक्नु भएन, अनि नयाँ खोज हुँदैन हो, हुन्छ। अब यसमा जुन अहिले भन्नुहुन्छ तपाईँ विप्लव, चाहे हो चाहे विप्लव होस्, चाहे राजा होस्, चाहे रङ होस्, जो पनि आउन सक्छ हो, समयले परिस्थितिले यो जन्माउनेछ र त्यतिखेर त्यो नेतृत्व स्वस्फूर्त आउनेछ, अगाडि बढ्नेछ। तपाईँले सम्भावना चाहिँ के देख्नु भएको छ? सम्भावना त हेर्नुहोस्, अहिले सम्भावना दुई तिनवटा देखिन्छ, होइन? कम्युनिस्ट सरकार, वाम एकताको सरकार, नेपाल वामपन्थीहरूको उर्वर भूमि, तर यहाँ वाम सरकार आएर के गर्नुभयो? कम्तामा श्रमजीवी सर्वहाराको लागि एउटा पनि काम गरिदिनु पर्थ्यो। आज तपाईँ गाउँमा गएर हेर्नुहोस्, तराईमा गएर हेर्नुहोस्, जो मजदुर छन्, जो किसान छन्, जो शोषित छन्, दलित छन्, उत्पीडित छन्, तिनीहरूको लागि एउटा पनि कुनै काम गरोस् न, भए छैन। त्यो काम कसको लागि भएछ? यहाँको केही मुठीभरका इलेक्ट ग्रुपहरूको लागि, जो शासन सत्ताको इर्दिगिर्द घुमिराख्नु भएछ उहाँहरूको लागि। अनि त्यो आम जनता के गर्छ? आम जनतालाई अर्को चाहिएन, मुक्ति चाहिएन, उसलाई अधिकार चाहिएन, उसलाई शासन सत्ता चाहिएन, उसलाई आफ्नो के अरे हैसियत बनाउन चाहिएन, आफ्नो पहिचान बनाउन चाहिएन, हो त्यसको लागि ऊ जनताहरू अहिले पनि उकुस मुकुसमा परेर के हुन्छ कि भने ताकमा हुनुहुन्छ। र यो फ्याक्ट एक्ज्याक्ट म त अब त्यस्तो म के अरे पण्डित होइन, होइन भनिदियो, तर त्यो हुन सक्छ, हुन पनि पर्छ र आउनु पनि पर्छ। अब जुन तराई मधेस केन्द्रित दल हुन त राष्ट्रिय दलहरू हुन्, उनीहरूका विषयमा थोरै कुरा गरौँ है। जस्तो राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम लगायतका दल जो तराई मधेसको राजनीतिमा बढी नै क्रियाशील भए, होइन? अहिले सिके राउतलाई राष्ट्रिय राजनीतिको मूल धारमा ल्याएको भनेर जुन सरकारले भनिसकेपछि यसको प्रभाव चाहिँ, यसको असर भनौँ न, कस्तो खालको परिरहेछ त्यहाँ तराई मधेसका जनतामा? हजुर, हेर्नुहोस्, सिके राउतजी अहिले पनि धेरैले, होइन म मात्र होइन, तपाईँ मात्र होइन, सारा मैले रोकेँ ताकि अब जस्तो कतिपयलाई यसलाई कसरी विश्लेषण गरेँ भने, सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी लगायत जो तराई मधेस केन्द्रित दलहरू हुन्, उनीहरूलाई झापड हान्नका लागि ल्याइएको हो। म त्यसैमा आउन खोजिराखेको थिएँ, होइन? तपाईँ भन्नुभयो, एकदम राम्रो कुरा ल्याउनु भयो, सही हो। मधेसमा जुन फोरम र राजपा थियो त्यो एउटा आम आधार भएको, भन्नुहोस् न, जन आधार भएको ऊ हो, चाहे अहिले पनि उहाँहरू उनीहरूमाथि पनि त्यही लान्छना छ, होइन? ऊ दक्षिणबाट पेन्टेड छ, चाहे प्लान्टेड छ, कहाँबाट, कुन शक्तिबाट। म त भन्छु यहाँ नेपालको हरेक पार्टी, हरेक लिडरहरू सब प्लान्टेड छ, को कहाँबाट सञ्चालित छ त भन्न सक्नुहुन्न, तर कहीँ न कहीँ कुनै न कुनै उसले भनिराख्नु हुन्छ। किनकि एकजना हाम्रो मधेसकै मित्र भन्नुहुन्छ, भन्नुहुन्थ्यो, कुन लिडर, कुन पार्टी, कुन एम्बेसी र कुन उसँग विदेशी शक्तिसँग शक्ति केन्द्रमा कनेक्सन छ, म एकदम खुलेर भनिदिन्छु। अब त्यस्तो छ भने त्यो मधेसीको भर पनि त भएन, त्यो पनि त त्यस्तै होला, हो त्यस्तो छ, त्यस्तो हो। तर यहाँको जुन सरकार, अहिले हाम्रो ओलीजीको सरकार हुनुहुन्छ, होइन, वाम ऊ सरकार, उहाँहरू त समर्थन पनि गर्नुभयो, फेरि उहाँ अहिले समर्थन झिक्नु भएछ,
राज्यपालले हो त्यसको लागि जो मधेसीहरु एउटा अर्गनाइजेसन एउटा संगठित भएर सरकारले जुन थ्रेट गरिराखेछ र मधेसको एउटा मतलब भन्नुस् न उहाँहरुलाई मधेसको नाममा उहाँहरुलाई जुन अहिले बार्गेनिङ गरिराख्नु भएको छ त्यो घटाउनको लागि र उनीहरुलाई कमजोर गर्नको लागि सिकेरतले गर्नु भएको छ यो एकदम क्लियर हो यसले मधेसी जनताको हक अधिकारका लागि चाहिँ सकारात्मक प्रतिफल दिएला या नकारात्मक तपाईँ त तपाईँ बुझिराख्नुभएकै होला उपेन्द्र यादवले पनि भन्नुभएको थियो यो अङ्गीकृतहरू नै अहिले मधेसमा हावी भइराखेको छ त्यसको भनेको मतलब के हो अङ्गीकृत भनेको मतलब भर्खर आएको होइन उताबाट अब त्यस्तोहरूले हावी भएपछि अन्त यहाँ मधेस त उनीहरूले खाने भयो अब त्यो थारूको त कुरै छोडिदिनुहोस् थारूहरूको त कुनै उनी भएन होइन जब उनीहरू त्यस्तो खान खोजिराख्नुभएछ उहाँहरू नै आफ्नो हाली मुहाली बनाउन खोज्नु भइराखेको छ र उहाँहरू नै आफ्नो सामर्थ्यवान बन्न चाहनुहुन्छ भने अब त्यसको सट्टामा त्यसको अल्टरनेट होइन सिकेलाई उ गर्नुभएछ र ऊ के अरे आफ्नो उसको लागि उहाँहरूलाई आफ्नो सुविधाको लागि उहाँहरूलाई स्ट्यान्ड गराउनु भएछ यो एकदम क्लियर भयो यो जुन अङ्गीकृतको जो कुरा गर्नुभयो है अङ्गीकृत भने भनि यहाँले भन्ने बित्तिकै जुन अहिले संसदमा विचाराधीन नागरिकता संशोधन सम्बन्धी विधेयकको यो कुरा झिक्न मन लाग्यो मलाई यो विधेयकलाई तपाईँले कुन रूपमा लिनुभएको छ होइन यो विधेयक त अहिले हेर्नुहोस् न अब तपाईँ अब यो संसदीय त म जस्तो मान्छे होइन म त एकदम क्लियरली उ गर्ने मान्छे यो विधेयक जुन संसदमा उ गरेको छ नि अब त संसदको के मतलब हो भने यहाँ अब संसदमा गएपछि त यो विधेयक फस्नेवाला थियो किनकि त्यहाँ मान्नेवाला थिएन ए सरकारकै पक्षको धेरै सांसदहरू यसको विपक्षमा हुनुहुन्थ्यो होइन कुनै हालतमा यो नागरिकताको बनाउन दिनु पर्दैन यो अङ्गीकृतहरूलाई उ गर्नु हुँदैन यसले जुन जन्मसिद्धको आधारमा दिएछ नि नागरिकता यो कुनै पनि हालतमा हुनु हुँदैन त्यही बुझेर त्यही सम्झेर नेतृत्व बलले के गर्नुभयो त्यसले त्यहाँ नअल्झाएर अदालतबाट उ गर्नुभयो अब अदालतबाट गरिदिएपछि त कुरा सिद्धियो होइन कहिले रोक्ने हो त्यहाँ हो त्यस्तो यहाँ यो देशमा मैले त्यही भन्छु कि यहाँ राज मात्र छ शासन सत्ता गर्ने मात्र छ तर नीति र नियम छैन नीति छैन राजनीति हामी जुन भन्थ्यौँ नि त्यो राज मात्र भन्नुहोस् नीति अब तपाईँ पनि नभन्नुहोस् किनकि नीति यहाँ छैन त्यो जसरी हुन्छ आफ्नो सुख सुविधाको लागि आफ्नो मौज मस्तीको लागि आफ्नो वर्चस्व कायम गर्नको लागि राज सत्तामा बस्नेहरू अहिले नियम कानुन सबमा उ गरेर आफ्नो वर्चस्व कायम गर्नुहुन्छ साम दाम दण्ड भेट होइन राज गर्ने यो एउटा हो नि यो धर्म अनुसार पनि हो विज्ञान अनुसार पनि हो किनकि म्याकबेलियामा पनि त्यही गरेछ त्यस्तो हिटलरले पनि त्यही गरेको थियो त्यो अनुसार चलाएछ तर के हुन्छ जो सही मान्छे हुन्छ जो सही नेतृत्व हुन्छ देश र जनताप्रति माया गर्ने देश र जनताप्रति उत्तरदायित्व बन्ने राइट म्यान राइट प्लेसमा उ गर्ने हो मानव अधिकार चाहे डेमोक्रेसीको मर्म अनुसार चल्ने हो भने उहाँले के गर्नुहुन्छ साम दाम दण्ड भेद चारै एक तरिकाबाट लग्नुहुन्छ एक अनुसार लग्नुहुन्छ र सबैमाथि यो चारवटै सूत्र लागू गर्नुहुन्छ तर यहाँ के गरेछ साम दाम यो शासन सत्तामा बस्ने केही मुठीभरका यहाँका सत्ताधीनहरू साम दाम आफ्नो हातमा लिनुभएछ आफ्नो हकमा लिनुभएछ दण्ड र भेद आम जनताको लागि छोडिदिनुभएछ आम जनतामा हाल्नुभएछ दण्ड भेदको भोगी तपाईँ हामी मात्र बन्नुहुन्छ र साम दाम उहाँहरू गर्नु यस्तो समस्या यो विधेयक संसदमा गइसकेपछि कतिपयले एकदमै अब राष्ट्रियता कमजोर हुने भयो भनेर एक खालको चिन्ता व्यक्त गर्नुभयो कि साँच्चै यति बेला त्यो राष्ट्रियता कमजोर भएको या बनाउन खोजिएको त्यस्तो केही हो ओ रोहित सर तपाईँ यस्तो कुरा उठाउनु भयो अब यसबारेमा म मेरो आफ्नो तर्क है म थारू मान्छे थारू जातको म तराई तपाईँलाई थाहै छ तराईमा थारूको वर्चस्व तर अहिले थारू के भयो त्यहाँ इन्फेरियर एकदम अल्पमतमा परिसक्नु भएछ तर पनि अब जुन अहिले विधेयक उ गर्नु तपाईँ नागरिकताको ल्याउनु भएछ अब त्यो भएपछि यहाँ जन्मको आधारमा दिएपछि अब त त्यहाँ वात्तै कहाँबाट कहाँ कसको आउँछ होइन सबलाई नागरिकता दिएपछि त त्यहाँको जो असली रैथाने थारू हो त्यसको हाल के हुन्छ यसबाट त प्रश्न हुनुहोस् यो देशमा सही जुन भन्नुभएछ नि एकदम त्यो हुनेवाला छ र त्यो पनि अब कुन शक्ति र कहाँको बाटो हुन्छ अब त्यो त त्यसमा हामी नजाउँ तर त्यो हुनेवाला छ त्यो क्लियरै हो राष्ट्रियता कमजोर बनाउँछ एकदम कमजोर हुन्छ
जो यहाँ को रैठाने, जो यहाँ को देशप्रति माया करने, जो आफ्नो राष्ट्रभक्ति देशभक्ति देखाउने आम जनतालाई तपाईँ नागरिकता दिनुहोस् त्यसमा केही आपत्ति छैन। त्यसको लागि जसरी हुन्छ होइन खोजेर पनि दिनुपर्छ। तर यहाँ जुन अहिलेको सिस्टम छ नि, अब त्यहाँ जन्मको आधारमा होइन, अब को कहाँ जन्मियो के भयो कुनै ऊ छैन, न यहाँको लेखाजोखा छ के ऊ छैन, अब त्यो आधारमा तपाईँ दिनुहुन्छ। यहाँ त लाखौँ लाख मान्छे जनागरिकता प्राप्त गर्छ अनि के गर्नुहुन्छ? त्यसको लागि कुनै रोकटोक छैन, त्यसको लागि के अरे कुनै मतलब व्यवस्था छैन। अनि त यहाँको जो आम यहाँको विशुद्ध नेपाली छन् ऊ त मार्कामा पर्छन् नि, हो त्यो स्थिति छ। तपाईँ म नागरिकताको कुरा भन्नुभयो, नागरिकता म अहिले पनि तराईमा जान्छु, गाउँमा जान्छु, धेरै मान्छेलाई त्यही सरोकार छैन। तर सरकारलाई के को सरोकार चाहिँ फेरि नागरिकता एन र विधेयक हरेक चिज ल्याउनुहुन्छ र नागरिकता नै समस्या हो भन्नुहुन्छ। नागरिकता त्यत्रो ठुलो समस्याको विषय छ, म त हेर्दिनँ सर, त्यो मैले हेरेको छैन। अब तराईको मान्छेलाई हेरेर अब तराई मधेस केन्द्रित दलहरू ले पनि अनि सरकारले पनि भनौँ न बारम्बार उठाइरहने विषय फेरि त्यही नै हुन्छ, किन यो भइरह होला? त्यही त मैले भने यो कहाँको कुन शक्तिको खेल हो त्यो बुझ्नुपर्छ। सोसियोलोजी अफ एजुकेसन भन्छ नि त्यो बुझ्नुपर्छ, त्यो शिक्षा त्यो ज्ञान त्यो पृष्ठभूमि कहाँबाट आयो किन आयो यो सही जायज हो कि होइन, यो हाम्रो लागि आवश्यक कुरा हो कि अति आवश्यक हो, हामी त अति आवश्यक काम गर्नुपर्छ नि। नेपाल जस्तो भर्खरको होइन मतलब उभएको देश, हामी भर्खर विकासको उसमा गरेको देश, त्यो त अति आवश्यक कुरा गर्नुपर्छ। अब त्यो अति आवश्यक कुरा नगरेर तपाईँ नागरिकतामा दुनियाँमा अल्झाएर अर्कै मोडमा लगिदिनुहुन्छ नि त यो त खराब हो नि, यो त हाम्रो लागि राम्रो होइन, यो शुभ सङ्केत होइन। तपाईँ भन्नु, मैले भने नि म त क्लियर तपाईँले भने, हामीहरू जब त्यहाँ मेजोरिटी थारूहरू थियो, अहिले थारूहरू अल्पमा परिसकेका छ। अब त्यो दक्षिणको हो कि कहाँको हो होइन, हामी दुईतिरको माडमा परिराखेको छ, हामी अल्पतमा परिराखेको छ। अब अल्पतमा थारूलाई पारेर के चाहनुहुन्छ यहाँ? हो यो कुरा पनि गर्नुपर्छ, यो सही हो कि होइन, उसलाई पनि उसको सुरक्षा गर्नुपर्छ, उसको लागि जायज देखाउनु पर्छ र गरिदिनुपर्छ। अनि नगरेर यहाँ हवार हवार सबैलाई दिएपछि त भोलि हामी अल्पमा परेर त हाम्रो त्यहाँ कुनै ऊ नै हुँदैन। अनि राष्ट्रियता तपाईँ भन्नुहुन्छ यहाँ त खतरा कि महाखतरामा पर्छ, के देख्नु भएको छ के होला? होइन त्यही त मैले भने यो एकदम महा एकदम त्यो जोनमा हामी गइसकेका छौँ, एकदम डेन्जर जोन भन्छ नि त्यस्तो स्थितिमा। अब त्यो स्थितिमा जे पनि हुनसक्छ, अब त्यहाँ त धेरै खेल छ, अब कुन शक्ति केन्द्र कुन आधारमा खेलिराख्नु भएछ, अब देश एकदम डेन्जर जोनमा छ भन्ने तपाईँको कुरा एकदम सही, एकदम सही कुरा हो, एकदम डेन्जर जोनमा परिसकेको छ, एकदम भद्र गोल उसमा परिसकेका छन्। कुन बेला यहाँ कुन होइन खेल हुन्छ त्यो भन्न सकिन्छ? के आधारमा भन्न सकिन्छ कि एकदमै सङ्कटपूर्ण अवस्थामा पुगिसक्यो सर? सरकारले जब 75 को कुरा उठाउनु भयो, सरकार जब एकदम युद्धवीर क्रान्तिवीरको सरकार भन्नुभयो, उहाँले घोषणा गर्नुभयो हामी अब देश र जनताको मुक्तिको लागि एकदम राम्रा कामहरू गर्नेछौँ। उहाँको घोषणापत्र मेनिफेस्टो छोडिदिनुहोस्, उहाँले ऊ गर्नुभएको थियो, तर आएर के गर्नुभयो? 5-6 काममा हात हाल्नुभयो। सबभन्दा पहिला सुनकानमा हात हाल्नुभयो, सिन्डिकेटमा हात हाल्नुभयो, वाइड बडीमा हात हाल्नुभयो होइन, मतलब निर्मला हत्याकाण्डको उसमा ऊ गर्नुभयो, के भयो कहीँ के भयो? एकदम माखो पनि मार्नु भयो, गर्न सक्नुहुन्न। अनि के हुन्छ त? अनि यो भद्र गोलो हुँदैन देश, अनि के अरे भर्खालोमा जाँदैन? जब नियम कानुन अनुसार के हुनेवाला छैन यहाँ, कसैले के गर्नै सक्दैन, अनि सरकार मात्र के अरे कर बढाएर आफ्नो सुखमोल मात्र गर्न सक्नुहुन्छ, अनि देश कहाँ जान्छ त? 21 शताब्दी प्रतिस्पर्धाको युगमा त हामी विकासको मूल फुटाउनुपर्छ र हामी पनि के अरे प्रतिस्पर्धामा जानुपर्छ दुनियाँको उसमा। हामी पनि यो देश दुनियाँमा के अरे जुन विकासको लहर छ त्यो अनुसार हामी पनि जानुपर्छ, साइन्स र टेक्नोलोजीलाई अपनाएर हामी पनि अगाडि बढ्नुपर्छ। त्यो त केही छैन। अब दुर्भाग्य यहाँ हेर्नुहोस्, आजसम्म एउटा पनि यत्रो कम्युनिस्टको के अरे मजदुरको होइन श्रमजीवी सर्वहाराको सरकार, तर एउटा पनि उद्योग धन्दा बनाउन सक्नु भएको छैन, अनि कसरी अगाडि बढ्छ, कसरी हामी समृद्ध हुन्छ? मलाई छक पर्छु। अब गर्नुपर्छ र हुनुपर्छ चाहिँ के त? हो त्यही त सर, यहाँ हेर्नुहोस् अब सरकारले होइन म भन्छु तिन जस्तो यही सरकारबाट देख्नुहुन्छ त्यो सम्भावना, जुन समृद्धिको सम्भावना, या यसको विकल्प खोज्नुपर्छ? हो सर, म त रेडिकल मान्छे, म त अलिकति उसमा विश्वास गर्ने मान्छे, म त भन्छु होइन अब तपाईँहरू जो
एकचोटि फेल भइसकेपछि एकचोटि एसएलसीमा फेल भएपछि फेरि उबाट तपाई आश गर्नुहुन्छ हुँदैन हो कि फेरि पढ्नु पर्छ सुरुदेखि गर्नु पर्छ उहाँहरू त्यस्तो होइन उहाँहरू त टेस्ट फेल भइसक्नु भएछ अब फेल भएको फेरि उहाँ फेरि अहिले पनि होइन तपाईँ कहिलेसम्म भन्नुहुन्छ उहाँहरूकै शासन सत्ता हुन्छ किनकि अरूलाई आउनै दिँदैन अरूलाई उनीहरू जसरी पनि हुन्छ थिच्नुपर्छ थिचेर पनि हुन्छ अरूलाई गलाएर पनि हुन्छ आफू मात्र उ गर्नुहुन्छ अनि उहाँहरूको नै हाली मुहाली हुन्छ अनि तपाईँ यो देशको विकास र यो देशको मुहार फेर्न सक्नुहुन्छ हुँदैन म त विश्वास मलाई एक रत्ती पनि छैन हो चार पाँचवटा काम जुन थाल्नुभएको त्यसमा एक दुईवटा पनि गरिदिएको भए त हुन्थ्यो जस्तो जस्तै सुनकाण्ड के भयो 33-33 किलो सुन ऊ हो तर आजसम्म त के भए छैन वाइड बडीमा के भयो अख्तियारको हेर्नुहोस् अब म त भन्छु अब जो शासन सत्ता गर्ने जो मतलब अख्तियार ऊ गर्ने उहाँहरू नै अब त्यस्तो उसमा लाग्नु भएछ उहाँहरू नै आफै फँसेर के अरे उसमा परिराख्नु भएछ भने अनि उहाँहरूबाट तपाईँ देशको आश गर्नुहुन्छ मलाई त आशा छैन कसबाट हो त्यसको लागि मैले भने नि स्वस्फूर्त कुनै न कुनै समय परिस्थितिले जन्माउने छन् आउँछन् अब हेरिराख्नुपर्छ अब यसको लागि त हामी आश गर्नुपर्छ अब तपाईँ त भन्नुभयो म त भन्छु अहिले पनि चाहे राजा होस् चाहे रङको होस् चाहे कोही एक्टिभिस्ट होस् आउनुपर्छ र उसले सेक्रिफाइस गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ उसले के अरे सिनमा आउनुपर्छ देखाउनुपर्छ तपाईँले जुन राजा रङ्क जो शब्द प्रयोग गर्नुभयो नि फेरि राजाको सम्भावना छ र देशमा म त सम्भावना जसको पनि हुनसक्छ आउन पनि सक्छ हुन पनि हो किनकि तपाईँ पानी छ यहाँ एउटा विद्वानको मैले ऊ सुने थिएँ पानी म तपाईँ समुद्र हेर्नुभएछ छैन तर पानी हेर्नुभएछ भने के थाहा हुन्छ कहीँ न कहीँ समुद्र छ होइन त्यसको स्रोत राजालाई त तपाईँ के गर्न सक्नुभएछ ठिक छ उसलाई अवदश गर्नुभयो उसको के अरे ऊ हटाइदिनु भयो होइन नयाँ नीति छैन तर के अर्को ऊ छ नागार्जुनमा बस्नुहुन्छ उहाँ त छ मनस्थिति जनताको मनस्थितिबाट त गए छैन त्यही भएर त जनता त्यत्रो ऊ गरिराख्नु भएछ जब छ भने भोलि उ के अरे आउन पनि सक्नुहुन्छ तर त्यसको लागि राजाले पनि के गर्नुपर्छ सेक्रिफाइस गर्नुपर्छ राजाले पनि मोडिफाइड गर्नुपर्छ त्यो पहिलाको जस्तो होइन मैले भन्ने गर्छु पराए त्यो सन्त राजा हुनुपर्छ भगवन्त राजा हुनुपर्छ धनवन्त र बलवन्त राजा हुनु हुँदैन हो भगवन्त राजा बनेर आउनुहुन्छ जस्तै राजा हरिश्चन्द्र भर्थरी जस्तै हाम्रो राजा महेन्द्रमल हुनुहुन्थ्यो होइन त्यस्तो महाराणा प्रताप घाँसको रोटी खाएर देश बचाएको राजा हुनुपर्छ त्यस्तो राजा हुनु आउनुहुन्छ भने मलाई लाग्छ जनताले ऊ गर्नुहुन्छ तर एउटा कुरा अर्को पनि छ यहाँ जुन शक्तिले होइन जुन शक्तिले राजालाई हटायो नि यहाँ गणतन्त्र ऊ गर्नुभयो अब परिस्थिति मलाई लागिराखेछ नेपाल जुन यसले त्यो इन्टरनेसनल शक्ति केन्द्रको जुन के अरे प्लेटफर्म बनिराखेछ नि त्यो शक्ति मलाई लाग्छ पुनः राजालाई यहाँ ल्याउन सक्नुहुन्छ र यसको लागि अब एकैचोटि राजा ल्याउनु पर्छ त्यो छैन त्यसको लागि सिस्टममा उहाँहरू जानुहुन्छ पद्धतिमा जानुहुन्छ त्यो पद्धति के हो पहिला नेपाललाई हिन्दू राष्ट्र धर के अरे हिन्दू राष्ट्र कायम गर्ने हिन्दू राष्ट्र कायम गरेपछि विष्णुको अवतार राजा त्यतिकै भइहाल्छ अनि हुन्छ त्यो पनि एउटा प्रोसेस हो त्यो आधारमा जान्छ मैले राजाको तपाईँ भन्नुहुन्छ तरैमा पनि मैले धेरै उहाँको वक्तव्य सुने धेरै ठाउँमा ऊ सुने उहाँको नजिकको मान्छेहरूसँग पनि मैले सुन्ने गर्छु उहाँ भन्नुहुन्छ तपाईँ अरू केही नगर्नुहोस् तपाईँ जति सक्नुहुन्छ त्यति गर्नुहोस् म एकदम गरिराखेछु तपाईँहरू आश गर्नुहोस् म पनि एकदम उभएर आउँछु त्यसको भनाइ के हो त्यही हो सिस्टम पद्धति अनुसार आउनुपर्छ र आउँछ र उहाँ पनि हेरिराख्नुभएछ उहाँ कसैको कृपाले मात्र होइन अहिले कृपा मात्र प्राप्त गरेर हुँदैन आफ्नो सङ्घर्ष आफ्नो विचार आफ्नो आइडियोलोजी सैन्य शक्ति देवत्व शक्ति प्रकृति शक्ति हरेक शक्ति उ गरेर उहाँ आउने बाटो हेरिराख्नु भएछ र कुरिराख्नु भएछ यसले जुन तपाईँको जन्म ऊ हेर्नुभएछ नि त्यो पनि त्यसैको सम्भावना देखिन्छ सम्भावना देखिन्छ तपाईँले समय परिस्थितिले बताइराख तपाईँले भने जस्तो जस्तो जुन विदेशी शक्तिहरू भनौँ न एकदम उनीहरूकै बलमा फालियो एकदम र उनीहरूकै बलमा उनीहरूको चाहनामा ल्याउने त्यो प्रयास पनि भइरहेछ एकदम एकदम स्योर स्योर राज संस्था एकदम ल्याउने त्यो प्रयास भइरहेछ विदेशीहरूले नै चाहिरहेछ परिस्थितिले तपाईँको विचारमा त्यसो भए उति बेला जो तपाईँले भन्नुभयो नि राज संस्था उनीहरूको चाहनामा फालियो भन्ने आशयको जुन अभिव्यक्ति दिनुभयो
त्यो फाल्ने त्यो चाहना किन बढ्यो होला त्यसो भए र फेरि यो ल्याउने जुन प्रयास कसरत जो भइरहेछ भनेर भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो फेरि यसको आवश्यकता बोध किन गरियो होइन ए रोहितजी अब यो देशको अहिले चलखेल हेर्नुहोस् तपाईँ सिके राउतको कुरा उठाउनु भएछ सारा दुनियाँले भनिराखेको छ होइन सिके राउतजी के हो कहाँबाट सञ्चालित छ किन ऊ गर्नु हो यतिसम्म आइसक्यो कि यसलाई त के अरे ओलीजी नै पाल्नुभएको थियो ओलीजी आफ्नो उसको लागि मधेसीलाई काउन्टर दिनुको लागि यता हटकन्डाको रूपमा राख्नुभएको थियो ठ्याक छ्याङ आयो नि कुरो हो त्यस्तै हो इन्टरनेसनल पावरहरू पनि त्यो हुन्छ त्यो समय सापेक्ष आफ्नो अनुकूल उहाँहरू खेल्नुहुन्छ अब त्यो अनुसार खेल राजा थियो होइन उसलाई समस्या थियो किनकि अहिले जुन चलखेल भइराखेको छ नि इन्डो पेसिफिक भन्नुहोस् एसिया पेसिफिक भन्नु होली वाइन भन्नु सायद सारा दुनियाँको होइन भयभरको कुरा कर्कट नेपालमा उ गर्न खोजियो एक्सर्साइज गरिराख्नु भएछ नि त्यो एक्सर्साइज राजा भएको भए हुन थिएन त्यसको के अरे अल्टरनेट के गर्नुभयो उहाँहरू डाइलेमामा कम्युनिस्टहरू मिलाएर एउटा सशक्त वाम शक्ति बनाउनु हो र ऊ अहिले विराजमान हुनुहुन्छ हो राजा साइडमा हुनुहुन्छ अब त्यो विराजमान त गर्नुभयो त्यो शक्तिहरूलाई तर त्यो शक्तिहरूबाट अहिले त्यो काम भइरहेको छैन यदि एसिया पेसिफिकको सट्टा इन्डो पेसिफिक भएन भने यहाँ के हुन्छ समस्या छ नि हो इन्डो पेसिफिक बनाइदियो गरियो भने इन्डो पेसिफिक भनेको वेस्टर्न अमेरिकनहरूको उसमा जान्छ त्यतिखेर चिन र के अरे इन्डिया छ नि त्यो तपाईँको त्यतिकै चुप लाग्दैन अनि त्यति खेर उहाँहरूलाई अट्टहास हुन्छ यो वाम शक्ति पनि काम लाग्नेवाला त्यतिखेर उहाँले जुन भन्नुभयो नि त्यो अल्टरनेट शक्तिको उसमा ताकमा आउनुहुन्छ त्यो त्यतिखेर राजाले पनि ल्याउन सक्छ हो त्यतिखेर राजा अरू जुन भन्नुहुन्छ नि त्यो हरेक शक्ति वा इतरको शक्ति मिलेर एउटा नयाँ नेपाललाई बनाउनु नयाँ शक्तिको रूपमा ल्याउन सक्छ अब कतिपयले अर्को खालको जुन तर्क होइन आवाज पनि उठाइरहेछन् कि जस्तो अहिलेको जुन व्यवस्था अहिलेका राजनैतिक दलहरू अहिलेको शासन हुन्छ नि अहिलेको सरकारले जे गरिरहेछ जनताका हितमा भइरहेछैन राष्ट्रियता कमजोर बनाउने यो काम भइरहेछ त्यो भएर राष्ट्रियता जोगाउनका लागि पनि अब सेनाले हस्तक्षेप गर्नुपर्छ भन्ने त्यो तर्क पनि आइरहेछ तपाईँको चाहिँ के छ यसप्रतिको तर्क मेरो पनि तर्क त्यस्तो छ सर म पनि हुन्छ सेनाको काम खालि के सेनाको काम देशको रक्षा गर्ने देशको अखण्डता होइन देशको हरेक कुराबाट समस्या पर्छ भने सेना सबभन्दा अगाडि आउनुपर्छ सेनाको मेन कामै हो त्यो छत्रीको काम हो छत्रीको काम भनेको के हो राष्ट्रको रक्षा गर्ने सीमाको सुरक्षा गर्ने हरेक चिज गर्ने देशले छत पिछत उसमा गइराखेको छ सीमाको कुनै उ छैन होइन हरेक उसमा मतलब देश एकदम विकृतमा फँसिसकेका छन् यतिखेर सेनाले त कदम चाल्नै पर्छ हो यो सेना कदम चाल्नुपर्छ र त्यो अन्धभक्त कसैको बन्नु भएन राष्ट्रको अन्धभक्त बन्नुपर्छ राष्ट्रमाताको बन्नुपर्छ आम नेपाली जनताको लागि गर्नुपर्छ त्यसको लागि उसले अब नेतृत्व चाहियो एउटा होइन डेमोक्रेसीको अनुसार अहिलेको समय सापेक्ष अब त्यसमा जसले पनि ल्याउन सकिन्छ त्यो कमन प्लेटफर्मको रूपमा ल्याउन सक्नुपर्छ र सेनाको एकदम राम्रो हुनुपर्छ अब परिस्थिति हुन्छ नि समय त निकै अगाडि बढिसक्यो होइन अब फेरि राज संस्थातिर फर्किन सक्ने या हुन्छ नि सेनाले त्यो हस्तक्षेप गरेर केही गर्न सक्ने त्यो सम्भावना त्यो छ त्यसले फेरि एक खालको द्वन्द्वको सृजना गर्छ फेरि देशमा रक्तपातपूर्ण अवस्था हुन्छ भनेर भन्छन् होइन त्यो त एकदम हुन्छ हेर्नुहोस् मैले भने नि आन्दोलन क्रान्ति होइन रिजिम चेन्ज प्याराडाइम चेन्ज गर्नको लागि तपाईँ त्यो भोज भतेर हुँदैन कसैको बिहे शादी व्रत बन्धन हुँदैन त्यहाँ गएर तपाईँ पैसा दिनुहोस् खानुहोस् होइन त्यहाँ त खुनको लेनदेन हुन्छ जहाँ सत्ताको कुरो छ त्यहाँ खुनको लेनदेन रगतको लेनदेन हुन्छ त्यतिखेर त्यहाँ हत्या आतङ्क पनि हुनसक्छ त्यसको लागि तयार हुनुपर्छ त्यसको लागि सबैले तयार हुन सक्नुपर्छ त्यो राजा मात्र होइन त्यो विप्लवजी मात्र होइन सेना मात्र होइन हरेक जनता पनि एकदम तयार हुन सक्नुपर्छ त्यसको लागि तपाईँले के मूल्य चुकाउनै पर्छ तपाईँ मुक्ति चाहनुहुन्छ भने केही न केही मूल्य चुकाउनु पर्छ हो त्यो हो म भन्छु त्यो मूल्य नचुकाउनु परोस् सही तरिकाबाट शान्ति तरिकाबाट सद्भाव तरिकाबाट होस् र ऊबाट भए राम्रो हो भएन भने त त्यो हुन्छ हस् यहाँलाई यो समय र विचारका लागि धन्यवाद धन्यवाद मौका दिनुभयो हस् दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ विश्लेषक डाक्टर ललन चौधरीसँग आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला नमस्कार